दर्शकबिन आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर यहाँलाई स्वागत छ धन्यवाद नमस्कार सर म सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहे प्रचण्डका विरुद्ध सर्वोच्चमा रिट दायर गर्ने भन्नेसँगै माओवादी धारका आठ दलले प्रतिवाद गर्ने निर्णय गरे यसलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ अहिले यो यसो छ हेर्नुहोस् कुरा यो के छ भन्नलाई भनेदेखि प्रचण्ड मात्रै होइन यो चाहिँ अब सिँगै माओवादीको ज्यादती विरुद्ध हो वास्तवमा उहाँहरूले हिजो चाहिँ मजाले उहाँहरू चाहिँ अब भन उहाँहरूले पाइन गरेको शब्द त अझ जनयुद्ध छ होइन वास्तवमा चाहिँ मजाले हिंसात्मक सशस्त्र अभियान जुन चलाउनु भएको थियो त्यो बेलामा धेरै ज्यादतीहरू भएको छ अत्याचारै भएको छ उहाँहरूको चाहिँ एकदम क्रूरभन्दा क्रूर चाहिँ मजाले अपराधहरू गर्नुभएको छ त्यो बेलामा त्यहाँ एउटा फौजदारी अभियोग पनि चरम फौजदारी अभियोग लाग्ने किसिमको र चाहिँ मानवता विरुद्धको अपराध युद्ध अपराधहरू धेरै भएको छ र त्यो चाहिँ वास्तवमा चाहिँ उहाँहरूलाई थाहा छ यो चाहिँ वास्तवमा यो मानवता विरुद्धको अपराध चाहिँ हामीले धेरै गरेका छौँ यो कुरा चाहिँ मैले ढाकछोप गर्नुपर्छ नत्र यो खुल्यो भनेदेखि थामिन नसक्नुहुन्छ हामीले जवाब दिएर साध्य हुँदैन अन्तर्राष्ट्रिय जगतले समेत हामीलाई कन्डेम गर्छ घृणा गर्छ निन्दा गर्छ र चाहिँ देशभित्र पनि हामीहरूको भएको अलिकति क्रेडिबिलिटी एउटा साख जो हो त्यो साख पनि खतम हुन्छ भनेर उहाँहरू चाहिँ वास्तवमा त्राईमाम तर्सिरहेको अवस्था भएको हुनाले एउटा रिट पर्नासाथ यो विषयमा एउटा रिट पर्नासाथ सबै जाने एकजुट भएर जबकि चाहिँ माओवादी बिग्रियो माओवादी भत्क्यो भनेर माओवादीको सबभन्दा चरम आलोचना गर्नेहरू चाहिँ विप्लव भनौँ न विप्लवहरू नै पनि अब चाहिँ आइपुग्नुभयो दौडँदै हाम्रै लौ चाहिँ म चाहिँ के गर्ने होला यहाँ चाहिँ अब रिट पर्न थाल्यो अब यो जम्मै खोल्ने होला अब हिजोका अपराधहरू जम्मै खोल्ने होला भनेर उहाँहरू एक ठाउँमा आउनुभएको यो तर्सेको त्राईमा भएको एकदम चाहिँ म चाहिँ यो आतङ्कित मनस्थिति हो यो उहाँहरूले आफूले गरेको गल्ती भनौँ अपराध भनौँ त्यो अपराध चाहिँ म चाहिँ अब जनताले थाहा पाउने भए जन एक एक गरेर आउँछ यो अहिले 27 जनाले हाल्यो भने भोलि अर्को चाहिँ 50 जनाले हाल्छन् यसरी हाल्दै गएपछि त अनि त्यसपछि चाहिँ हाम्रा चाहिँ म चाहिँ यो थामिन सक्नुहुन्छ र यो अपराध हाम्रो अपराधहरू सबै तथ्यहरू हामीले जति अहिलेसम्म ढाकछौँ गरेर ल्याएको छौँ त्यो जम्मै खोलेपछि हामीले थाम्न सक्नुहुन्छ सबै ओहिरिन्छन् हाम्रो विरुद्धमा हाम्रो त चाहिँ स्पेस पनि बाँकी रहँदैन भनेर तर्सेका हुन् यो एउटा कुरा अब यसमा एउटा कुरा के छ भन्नलाई भनेदेखि यो चाहिँ यो हाम्रो द्वन्द्वकालका चाहिँ म चाहिँ जुन भएका जुन जति अन्याय भएका जति छन् अन्याय भएका छन् अपराधहरूकै बारेमा उहाँहरूले 2063 साल मङ्सिर 23 गते चाहिँ उहाँहरूले चाहिँ एउटा वृहत शान्ति सम्झौता गर्नुभएको थियो माओवादी र सरकार पक्ष त्यो बेलाको सरकार पक्ष र माओवादी भएर एउटा वृहत शान्ति सम्झौता गरेको थियो 2063 साल मङ्सिर 23 गते त्यसमा के लेखेको थियो भन्नलाई भने यो द्वन्द्वकालमा भएका उहाँहरूले चाहिँ उसमा द्वन्द्वकालमा भएका चाहिँ म चाहिँ जति ऊ छ मुद्दाहरू केसहरू त्यो बेलाका भएका चाहिँ म चाहिँ जति चाहिँ उजुरी छ त्यो सबै चाहिँ वास्तवमा 2 वर्ष यो चाहिँ म चाहिँ यो वृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको मितिले 2 वर्षभित्रमा सबै टुङ्गो लगाइसकिनेछ र न्याय पर्न अन्याय पर्न दिइने छैन सबैले न्याय दिइनेछ न्याय पर्न दिइनेछ न्याय हुनेछ र सबैले न्याय हुनेछ त्यो न्याय पर्ने गरी चाहिँ म चाहिँ एउटा टुङ्गोमा पुर्याइनेछ एउटा तार्किक चाहिँ म चाहिँ टुङ्गोमा पुग्नेछ भनेर उहाँहरूले सम्झौता गर्नुभएको छ तर जब यो चाहिँ म चाहिँ यो गर्न भनेर खोजियो त्यसपछि उहाँहरू गिजोल्ने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग भनेर दुइटा आयोग पनि गठन भएको हो यसलाई चाहिँ यो मुद्दालाई चाहिँ अदालतीकरण गर्नु हुँदैन सत्य मेलमिलाप तथा निरूपण आयोगले छानबिन गर्नुपर्छ भनेर केही नेताहरूले बोल्दै आइरहेको छ यसमा चाहिँ के हो सर यो मुद्दा चाहिँ अदालतीकरण हुनु नपर्ने थियो कि यसलाई चाहिँ सत्य मेलमिलाप तथा निरूपण आयोगले नै हेर्नुपर्ने हो यो चाहिँ यो एरिया चाहिँ सत्य निरूपण मेलमिलाप आयोगले हेर्नुपर्ने मुद्दा हो तर अदालतीकरण गर्न खोजियो जाल झेल गर्न खोजियो भनिन्छ नि के छ यसमा यसो छ यो चाहिँ के गर्न लाग्नु भएको छ उहाँहरूले भने यो चाहिँ वास्तवमा त्यो बेलाका जति पीडितहरूका चाहिँ मजाले गुनासा उजुरी आवाजहरू छ त्यो आवाजलाई चाहिँ मजाले दबाउँदै लगेर लिङ्गरिङ गर्दै लगेर ढिलास्वस्ती गर्दै गएर परसार्दै लगेर परसार अनन्तसम्म चाहिँ मजाले परसारेपछि मान्छेले भुल्छन् बिर्सन्छन् त्यसपछि अब यो अब भनौँ न उहाँ यो चाहिँ शान्ति सम्झौता वृहत शान्ति सम्झौता भयो क्या आज 16 वर्ष भयो भनौँ न 16 वर्ष भयो अर्को 16 वर्षमा त यो मान्छेले चाहिँ बिर्सिसकेको छन् यो कुरा इतिहासको चाहिँ गर्तमा गइसक्छ हराउँछ मान्छेको चाहिँ विस्मृतिमा जान्छ भनेर उहाँहरूले सोच्नुहुन्छ उहाँहरूले त्यसरी सोच्नु भएको र त्यसरी चाहिँ वास्तवमा के छ भन्नु होला भने के गरिराख्नु भएको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेप
कत छानबिन आयो भन्ने चाहिँ एउटा ब्यानर चाहिँ गर्ने छ भन्ने जनाउने ऐन पनि छ भनेर देखाउने ऐन पनि छ भनेर देखाउने र चाहिँ मात्र आयोग पनि छ भन्ने तर आयोगले काम गर्न नदिने जम्मै आफ्ना झोलेहरू आफ्ना मान्छेहरू आफ्नै मान्छे मात्र चाहिँ हालेर अनि त्यसपछि आयोगलाई र चाहिँ मात्र स्वतन्त्र हिसाबले उनीहरूलाई चाहिँ निर्भीक भएर मजाले काम गर्न नदिने त्यो चाहिँ वास्तवमा चाहिँ एकजना आयुक्त योभन्दा अगाडिको चाहिँ मतलब जुन सत्यनिरूपण तथा मेलमिलाप आयोगमा आयुक्त हुनुहुन्थ्यो माधवी भट्ट माधवी भट्टले त्यो कुरा सबै खुलासा गर्नुभयो सबै खुलासा गर्नुभयो आयुक्तको पदमै रहेर खुलासा गर्नुभयो उहाँ पदमै रहँदा रहँदै उहाँले चाहिँ के भन्नुभयो भने यहाँ चाहिँ नि हामीलाई यो चाहिँ यो चाहिँ काम गर्नै दिँदैन काममा रोकावट छ हडल छ हामीलाई बाधा छ हरेक हिसाबले हामीलाई चाहिँ काम गर्न यो आयोग गठन गरेको मात्रै हो काम गर्न चाहिँ मतलब नदिने काम गर्न चाहिँ अप्ठ्यारो पार्ने रोक्ने अप्ठ्यारो जसरी हुन्छ हामीलाई गतिमा जान नदिने गतिमा नदिने काम गरोस् भन्ने नै चाहना छैन खालि एउटा आयोग गठन गरेको देखाउनलाई दुनियाँलाई देखाउनलाई मात्र गठन गरेको भनेर माधवी भट्टले सार्वजनिक हिसाबले नै बोल्नुभयो पदमै रहेर त्यति मात्र होइन कान्तिपुरमा पटक पटक लेख्नु पनि भयो कान्तिपुरमा प्रकाशित पनि भएको छ उहाँले लेख्नुभएको जुन यो मुद्दा छ नि अहिले यो मुद्दा चाहिँ विशेष गरी चाहिँ अदालतले हेर्नुपर्ने मुद्दा हो कि सत्यनिरूपण तर अथवा त्यो आयोगले हेर्नुपर्ने मुद्दा हो यो यसो छ हेर्नुहोस् यो वास्तवमा चाहिँ अब अदालतलाई कसैले रोक्न सक्दैन अदालतलाई संविधानले नै अधिकार दिएको छ होइन अधिकारलाई जब हामीले चाहिँ मजाले संविधानमा मानव अधिकारका कुरा राखेका छौँ हामीले मानव अधिकारका विश्वमा अन्त नभएको मानव अधिकार नेपालमा छ नेपालमा छ मानव अधिकार संविधानमा लेखेका छौँ ठुल्ठुला मानव अधिकार अन्त अन्यत्र देशमा नभएका मानव अधिकार समेत हामी कहाँ छ त्यत्रो मानव अधिकार दिने मानव अधिकार चाहिँ दिने तर चाहिँ जनताले चाहिँ त्यो उपभोग गर्न नपाउने भयो भने त्यो हेर्न पर्ने अदालतले नै हो सर्वोच्च अदालतले नै हो वास्तवमा जब संविधानमा चाहिँ जनताको चाहिँ हक अधिकार लेखिसकेका छ मानव अधिकारका कुरा लेखिसकेका छ चाहिँ मजाले यो मौलिक अधिकारका कुरा लेखिसकेका छ मौलिक अधिकारका कुरा लेखिसकेका छ जनतालाई अधिकार दिएको भनेर देखाइराखेका छन् उनीहरू विश्वभरि हामीले त यत्रो अधिकार दिएका छौँ भनेर भन्ने तर यहाँ चाहिँ उपभोग गर्न नदिने अवस्था भएपछि त्यसमा हस्तक्षेप चाहिँ नि अदालतले गर्ने नै हो अदालतले चाहिँ गर्छ त्यो गर्ने नै हो र अदालतले पनि अहिले चाहिँ मजाले यो जुन रिट लिने बेलामा भनौँ न त्यो रिट लिँदै गर्दाखेरिमा म त्यो विषयमा अवश्य पनि प्रवेश गर्नेछु जस्तो कि भर्खरै माओवादी धारका नेताहरू चाहिँ आठ दलहरूले भर्खरै विज्ञप्ति निकाले यसको चाहिँ डटेर हामी सामना गर्नेछौँ जस्तो प्रचण्डले चाहिँ केही समय अगाडि सार्वजनिक कार्यक्रममा 17,000 मान्छे जो भनिन्छ त्यसबाट 5,000 चाहिँ मैले मारेको 12,000 राज्यको जिम्मा लिनुपर्छ 5,000 जिम्मा म लिन्छु भनिसके पछाडि यो विषयवस्तुहरू उत्थान भयो र सँगसँगै यो सार्वजनिक कार्यक्रममा प्रचण्डले बोल्दै गर्दाखेरि अरू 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 चाहिँ राजनीतिक दलका पार्टीहरू जस्तो विप्लव भनौँ आहुति भनौँ जस्तो बाबुराम भट्टराईहरू भनौँ यिनीहरूको धर्मेन्द्र बास्तुलाई यिनीहरू चाहिँ एक भएर माओवादी धारहरू एक भएर चाहिँ किन चाहिँ डटेर सामना गर्नुपर्ने अवस्था आयो तर बोल्न त प्रचण्डले बोले आउन् किन यिनीहरूलाई पनि डर छ कि यिनीहरूले हामीले पनि मान्छे मारेको छ भोलि यिनीहरूले पनि हामीलाई राज्यले हामीलाई पनि षड्यन्त्र गरेर हामीलाई थुन्छ भनेर हो कि होला सर यो होइन यो चाहिँ वास्तवमा उनीहरू आफ्नै कर्तुत्वको कारणले चाहिँ डराएका तर्सेका हुन् यो चाहिँ उनीहरूमाथि कसैले षड्यन्त्र गरेका छैन उनीहरूले चाहिँ गरेका छन् बरु उनीहरूले राष्ट्रविरुद्ध षड्यन्त्र गरेका छन् हाम्रो सिस्टम विरुद्ध षड्यन्त्र गरेका छन् डबल स्ट्यान्डर्ड उनीहरूकै बढी छ उनीहरू चाहिँ ठुल्ठुलो आदर्शका चर्का चर्काको कुरा भने उनीहरू गर्ने जब उनीहरूको बारेमा प्रश्न उठ्यो भनेदेखि सबै मिलेर चाहिँ मतलब हल्ला गरेर हल्ला बोल दुनियाँ चाहिँ मतलब यहाँनिर को होलो मचाउने उनीहरू को होलो मचाउने चाहिँ वास्तवमा अब एउटा कुरा नि तपाईँको एउटा रिटबाट यत्रो आत्तिने भने के हो एउटा रिट पढ्दाखेरि यत्रो आत्तिने यत्रो अत्तालिने त्यति मात्र होइन रिट हाल्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ धम्काइराख्नु भएको छ रिट हाल्नेहरूलाई धम्काइराख्नु भएको छ र त्यसमध्ये एकजना त उहाँको धम्की उहाँहरूको चाहिँ धम्कीबाट उहाँहरूले चाहिँ जुन धम्क्याउनु भयो त्यसबाट एकजना मान्छे त त्रसित भएर मलाई त साह्रै धम्कायो भनेर पछि हट्नु भएको छ एकजना मान्छे त्यतिसम्म छ अरू चाहिँ वास्तवमा डटेर चाहिँ वास्तव बस्नु भएको छ धम्काउनलाई उहाँहरूले चाहिँ सबैलाई नराम्रोसँग धम्काउनु भएको छ तर चाहिँ उनीहरू जो छ रिट निवेदकहरू उहाँहरू चाहिँ डटेर चाहिँ अडिनु भएको हुनाले मात्रै एकजना चाहिँ त्यो धम्कीबाट डराउनु भयो साह्रै तर्सनु भयो धम्काउनु पनि अलिक चर्कैसँग धम्काएको रहेछ भनेपछि अब यहाँ खुलाउन मिल्यो सरले त्यो धम्काएको मान्छे को भनेर
त्यो नाम चाहिँ वास्तवमा एकजना अर्को साथीले भन्नुभएको थियो हैन भन्नुभएको थियो मैले त्यो नाम टिपिन तर चाहिँ वास्तवमा चाहिँ के छ भने एकजना चाहिँ धम्कीमा धम्कीबाट डराउनु भयो भनेर उहाँले भन्नुभएको त्यो 27 जना मध्ये एकजनाले भन्नुभएको यो चाहिँ 27 जना मध्ये एकजना चाहिँ त्यसरी धम्काउनु भयो हैन धम्काउनु चाहिँ सबैले धम्काएको एकजना चाहिँ प्रतिनिधि मात्रै हुन सक्छन् अरु सबैले धम्काएछ भने सबैले धम्काएछ तर चाहिँ उहाँको चाहिँ भन्नु न मुटु कमजोर रहेछ भन्नु न एक किसिमले मुटु आत्मबल कमजोर रहेछ उहाँ चाहिँ धम्कीबाट डराउनु भयो अरू त डराएनन् धम्काउन त सबैले धम्काएको हो तर त्यही कुरा चाहिँ वास्तवमा उहाँको त्यो 27 जनाको टिममध्ये एकजनाले बताइरहनु भएको थियो तर उहाँ चाहिँ त्यो धम्कीमा डराउनु भयो भनेर उहाँले भन्नुभयो उहाँले भन्नुभयो र त्यो कुरा अब चाहिँ भनौँ न त्यो रिट निवेदकमध्येकै एकजनाले भन्नुभएको थियो भन्नुभएको थियो अब ठिकै छ अब तर एउटा कुरा चाहिँ कस्तो छ भन्नुहोला भने यहाँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो हाम्रो चाहिँ माओवादीहरू के चाहन्छन् भन्नाला भने टिआरसी भनौँ न यो टिआरसी यो चाहिँ म चाहिँ द्वन्द्वकालीन मुद्दा यो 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 उसमा चाहिँ पुर्याउने भन्ने कुरा यो द्वन्द्वकालीन मुद्दालाई चाहिँ टिआर उसमा नै पुर्याउने टुङ्गोमा पुर्याउने भने टिआरसी जुन हाम्रो सत्यनिर्भर तथा मेलमिलाप आएकै कुरा अब यसलाई चाहिँ उहाँहरूले के चाहनुहुन्छ टिआरसीलाई उहाँहरूको अनुकूलको निकास खोज्नु भएको छ उहाँहरूको अनुकूलको निकास त्यसको लागि उहाँहरूले चाहिँ के छ भने सत्ताको नजिक भइरहने सत्ताको चाहिँ प्रभाव रहने सत्ताको लगाम आफ्नो हातमा भइरहनु पर्ने सत्तामाको चाहिँ घोडा चढिराख्नु पर्ने अथवा सत्ता चाहिँ कतै न कतैबाट सत्तामा हावी भइराखेर हुनुपर्ने त्यसो भएपछि बल्ल चाहिँ जोगिन सक्छ भनेर उहाँहरू अब यी अब यसमा त जोगिन गाह्रो तर सत्तामा भइरह्यो भने अथवा सत्ताको लगाममा आफू आफ्नो पनि हात भइरह्यो भने अथवा सत्तामा आफ्नो प्रभाव भइरह्यो उन्जेलसम्म जोगिन्छ भन्ने र उहाँहरू चाहिँ त्यसरी लाग्नु भएको छ र यसको चाहिँ प्रष्ट उदाहरण म तपाईँलाई भन्छु यो अहिलेको चाहिँ ताजा भर्खरको ताजा चाहिँ कुरा गरौँ भर्खर चाहिँ एक हप्ता नै भएको छैन तपाईँको चाहिँ के छ भन्नाला भने यो युएनको चाहिँ संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको चाहिँ बैठक चलिरहेको छ भनौँ न चाहिँ उसमा चाहिँ जेनेभामा चलिरहेको छ र त्यहाँ चलिरहेको चाहिँ उसमा चाहिँ जुन अब यहाँबाट जुन टिम जाँदै थियो जानलाई चाहिँ सबै नाम नामेसी गरेर उताबाट ओके भएर रोक्नुको कारण अब यहाँ चाहिँ के छ भन्नाला भने उहाँले त्यो टोलीमा उहाँले घुसाउनु भएको थियो एकजना गोविन्द बन्दी भन्ने व्यक्तिलाई घुसाउनु भएको गोविन्द बन्दी भन्ने व्यक्तिलाई उहाँले घुसाउनु भयो प्रचण्डले त्यो टोलीमा घुसाउनु भयो र अनि त्यसपछि चाहिँ जब टोली जाने ठिक पऱ्यो जाने दिन उहाँले चाहिँ प्रचण्डलाई त्यो घुसाएको मान्छे गोविन्द बन्दी उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मैले गएर के गर्ने अब चाहिँ म चाहिँ परराष्ट्र मन्त्री पनि जाने भएपछि त परराष्ट्र मन्त्रीकै नेतृत्वमा हुन्छ टोली प्रमुख उहाँ हुन्छ उहाँ भएपछि सबैतिर फ्रन्टमा उहाँ हुने सबैतिर चाहिँ अगाडि चाहिँ सबै कुराहरू बोल्ने प्रस्तुत गर्ने सबै उहाँले सबै कुराहरू चाहिँ प्रश्नहरूको सबै कुराहरू अन्तर्वार्ताहरू त्यहाँनिर सबैसँग चाहिँ साइड लाइन चाहिँ बैठक साइड लाइन चाहिँ छलफल साइड लाइन चाहिँ विमर्श जुन हुन्छ साइड बैठकहरूमा पनि उहाँ नै हुने साइड बैठकहरूमा पनि मुख्य कार्यक्रममा पनि उहाँ नै हुने सबैतिर उहाँ हुनुहुन्छ अनि म त हेरेँ उहाँको चाहिँ साथमा उही फलोअर जस्तो मात्रै हुने भएँ मेरो त्यहाँ उपस्थिति काम लाग्ने भएन भनेर उहाँले अलिकति चाहिँ वास्तवमा गुनासो गर्नु भनौँ न मेरो चाहिँ जुन हिसाबले तपाईँले मलाई यहाँनिर टोलीमा हाल्नुभयो तर मैले चाहिँ त्यहाँनिर मेरो भूमिका नै नहुने भएपछि म जानु र नजानुको अर्थ रहेन भनेर भन्नुभयो नि भनेपछि प्रचण्डले के गर्नुभयो भने त्यसो भएदेखि परराष्ट्र मन्त्रीलाई रोकिदिन्छु भनेर उहाँले रोकिदिनुभएको कारण त्यही थियो कि चाहिँ वास्तवमा चाहिँ अब परराष्ट्र मन्त्रीले त जे छ यथार्थ भनिदियो भनेदेखि त अलि अप्ठ्यारो पर्छ होइन यथार्थ किनभनेदेखि चाहिँ यो अहिले हामीले लिङ्गरिङ गर्दै लगाएका छौँ यो चाहिँ म चाहिँ के छ भने सत्यनिरूपण तथा मेलमिलाप आएको लिङ्गरिङ गर्दै गर्दै दुई वर्षमा सिद्ध्याउने भनेर चाहिँ भन्ने हल्ला गरेर 16 वर्ष भयो अहिले पनि हामी चाहिँ वास्तवमा चाहिँ त्यसलाई काम फङ्सनिङ छैन एक किसिमले उही साइन बोर्ड मात्रै छ काम गरिराखेको छैन त्यसले कामै गरिराखेको छैन त्यो अब काम गरिराखेको छैन यो कुरा चाहिँ भनिदियो भने परराष्ट्र मन्त्रीले यी कुराहरू यथार्थ खुलाइदियो भनेदेखि त अप्ठ्यारो पर्छ चाहिँ गोविन्द बन्दी भनेर चाहिँ उसले चाहिँ हामीलाई गोविन्द बन्दीले त मलाई जोगाइदिन्छ मलाई जोगाएर चाहिँ म चाहिँ सबैतिरबाट मिलाएर कुरा मिलाएर जोगाइदिन्छ भनेर अनि त्यसपछि चाहिँ म चाहिँ परराष्ट्र मन्त्रीलाई रोकेपछि टोली प्रमुख चाहिँ गोविन्द बन्दीलाई बनाएर पठाउनु भएको र अहिले प्रचण्डको एजेन्टका रूपमा
एकदम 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 अनि त्यसरी पठाउनु भएको र त्यही अनुसार उहाँले एकदम चलाखीपूर्ण तवरले मिलाएर कुरा मिलाएर गरिराख्नु भएको छ उहाँ कुरा मिलाएर गरिराख्नु भएको छ चाहिँ मतलब अलिकति ढाँटढुट छलछाम ढाँटढुटकै कुरा पनि गर्नु भएको छ के छ भन्नुहोला भने बहुत फङ्सनिङ भइरहेछ काम भइरहेछ भनेर भन्नुभयो जबकि यहाँ यथार्थमा यो काम भइरहेको छैन हुन्छ माओवादी धार मात्रै नभएर काङ्ग्रेस सहितका अन्य दलहरू पनि प्रचण्डका विरुद्धमा रिट दायर गर्ने अदालतले आदेश दिएपछि आपत्ति जनाएका छन् यसलाई अदालतलाई तर्साउन खोजेको रूपमा हेर्न मिल्छ एकदम त्यो वक्तव्य मैले एउटा वक्तव्य पढेँ उहाँहरूको माओवादीहरूको होइन देव गुरुङजीले सही छाप गर्नुभएको हो अरे त्यो चाहिँ माओवादी लेटर प्याडमा हो अरे होइन माओवादीको लेटर प्याडको वक्तव्य मैले पढेँ तर्साएकै छ चाहिँ एकदम धम्काएकै छ चाहिँ म चाहिँ तर्साएकै छ एकदम चाहिँ धम्कीपूर्ण भाषा नै छ त्यो धम्कीपूर्ण भाषामै लेखेको छ यसरी चाहिँ म चाहिँ एउटा अदालतलाई यसरी तर्साउने धम्काउने र आफूलाई चाहिँ बडो चाहिँ सबभन्दा चर्को लोकतन्त्रवादी आफूलाई चाहिँ भन्ने लोकतन्त्रमा यसरी चाहिँ अदालतलाई तर्साउने भन्ने कुरा चाहिँ सम्भवै हुँदैन त्यो चाहिँ कसैले पनि सोध्दा पनि सोध्दैन त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा उहाँहरू एउटा अर्को कुरा चाहिँ के छ भन्नाला भनेदेखि नि यस्तो कुराहरूमा साथ दिने आफूलाई बडो लोकतान्त्रिक पार्टी भन्ने चाहिँ काङ्ग्रेसको चाहिँ यहाँ चाहिँ म चाहिँ खलास भयो काङ्ग्रेसको इज्जतै सिद्धि वास्तवमा गरिमै सिद्धि हो काङ्ग्रेसको गौरव भन्ने नै रहेन काङ्ग्रेसको किन भनेदेखि अब यस्तो धम्काइराखेका छन् त्यसलाई साथ दिइराखेको छ चाहिँ म चाहिँ काङ्ग्रेसले ल हेर्नुहोस् तपाईँ योभन्दा लाज मर्नु जाने कुरा के छ यस्तो कुराहरूमा चाहिँ साथ दिने चाहिँ म चाहिँ जुन चाहिँ म चाहिँ काङ्ग्रेसले साथ दिइरहेछ र यो धम्काउनेमा अब यी चाहिँ के भन्छन् त अब गगन थापाजीहरू के भन्ने यसमा गगन थापा त अहिले प्रचण्डको पछिल्लो समय एकदमै प्रशंसक जस्तो कि प्रचण्डले चाहिँ गगन थापालाई त मेरो प्रशंसा गरै भनेर यसको कारण चाहिँ के होला होइन यो चाहिँ दिन प्रत्येक दिन चाहिँ गगन थापाले प्रशंसा गरिरहेका छन् यो चाहिँ यस्तो छ एकदम यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ नि अब प्रचण्डजीबाट केही आश्वासन पनि पाएको होला किनभने अब चाहिँ रिसफल हुँदैछ होइन मन्त्री परिषदको चाहिँ रिसफल हुँदैछ सायद अब यो चाहिँ म चाहिँ राष्ट्रपतिको निर्वाचनको लगत्तै मन्त्री परिषदको चाहिँ गठन हुन्छ मन्त्री परिषदको गठन हुन्छ र त्यसले गर्दाखेरिमा प्रचण्डलाई रिझाउनुपर्छ भनेर उहाँले रिझाउन लाग्नुभएको अब एउटा टिआरसीकै कुरामा एउटा अलिक अर्को कुरा पनि भनिहाल्नु कतिसम्म गरिराख्नु भएको छ उहाँहरूले भनेदेखि एकचोटिको कुरा म तपाईँलाई भन्छु एकचोटि तपाईँको चाहिँ उसमा योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिमा पनि तपाईँको यो चाहिँ अलिकति चाहिँ यो टिआरसीको धेरै दबाव आयो अन्तर्राष्ट्रिय दबाव पनि चर्को छ र चाहिँ सर्वोच्च अदालतले पटक पटक निर्देशात्मक आदेश जारी गरेका छ निर्देशात्मक आदेश जारी गरेका छ पटक पटक यस विषयमा त्यसले गर्दाखेरि हामीले केही न केही नगरिकन भएन भनेपछि त्यो ऐन यो ऐनबाट चाहिँ काम हुँदैन भन्ने कुराहरू भयो र भएपछि ऐन संशोधन गर्ने भनेर चाहिँ नरहरी आचार्यजी कानुन मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ वास्तवमा एउटा चाहिँ यो ऐन संशोधन गर्नेलाई संशोधनको मस्यौदा तयार गर्ने भनेर दिनेश वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई चाहिँ उहाँले जिम्मा दिनुभएको हो र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीले चाहिँ वास्तवमा एउटा चाहिँ धेरै राम्रो अत्यन्त प्र्याक्टिकल अत्यन्त व्यवहारिक किसिमले बनाउनु भएको थियो अत्यन्त प्र्याक्टिकल बनाउनु भयो त्यो के अरे यो मस्यौदा यो टिआरसीको संशोधन मस्यौदा उहाँले बनाउनु भएको हो त्यसरी बनाएको चाहिँ नि बनाएर अब जब चाहिँ म चाहिँ त्यो अगाडि बढ्न लागेको चाहिँ थाहा पायो चाहिँ नि प्रचण्ड माओवादीहरूले थाहा पाएपछि सब दुहिरेर गए त्यहाँ धाव बोले घेराबन्दी गरे धाव बोले त्यो हुँदैन त्यो फाल भनेर त्यो फाल्न लगाएर अनि उनीहरूले भनेअनुसार उनीहरू आफै डिक्टेट गरेर आफै बसेर बनाएर अब हेर्नुहोस् अनि त्यसरी चाहिँ वास्तवमा के छ भन्नाला भने त्यो त यो टिआरसीलाई त ठ्याक्कै आफ्नो अनुकूलै हुनुपर्छ भनेर आग्रह छ उहाँहरूको यहाँ दायाँ बायाँ कुरै छैन भनेर एउटा कुरा अब त्यसपछि तपाईँको चाहिँ यो अहिले पनि तर्फ आवाज उठे धेरै आवाज आएपछि पोहोरसालको कुरा हो पोहोरसाल ठ्याक्कै पोहोरसाल चाहिँ नि तपाईँको चाहिँ फेरि यसमा फेरि चाहिँ संशोधन चाहिँ नगरी भएन भनेर चाहिँ संशोधन विधेयक तयार गर्न अब गोविन्दबन्दी कानुन मन्त्री हुनुहुन्थ्यो ए गोविन्दबन्दी कानुन मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ वास्तवमा चाहिँ यति चलाखीपूर्ण तवरले साह्रै बुद्धि लगाएर चलाखी एकदम चलाखीपूर्ण तवरले कस्तो बनाउनु भयो उहाँले भने त्यो कन्टेन्टमा हो न हो पीडितहरूलाई पनि त्यही चाहिँ मैले त्यो अन्यायमा परेकाहरूलाई पनि पिल्सिरहेकाहरूलाई पनि केही सम्बोधन गर्न खोजेको जस्तो कन्टेन्टमा त्यो केही चाहिँ उनीहरूको लागि पनि ध्यान दिएको ख्याल गरेको जस्तो कन्टेन्टमा त्यो देखाउँदै लगेर अन्ततको त अल्टिमेटमले माओवादीलाई उन्मुक्ति दिने हिसाबले उहाँले विधेयक तयार गर्नुभयो त्यो विधेयक अहिले हाउसमा पेस भइरहेको छ
प्यास प्यास भइराखेको छ भनेपछि यस्तो छ चाहिँ के छ भन्नाला भने यो अहिले अदालतले अहिले अदालतले तपाईले चाहिँ जुन चाहिँ म चाहिँ यो रिट निवेदन स्वीकार गर्दाखेरिमा जुन निर्णय गरेछ त्यो निर्णयमा लेखेको भाषा पढ्नुस् तपाईले अहिले भर्खरको कुरा हो नि यस भन्दा पछिल्लो चाहिँ भर्खर दुई तीन दिन अगाडिको कुरा नै हो यो भर्खर यो चाहिँ अहिले जुन चाहिँ वास्तवमा यो अहिले रिट निवेदन लिँदाखेरिमा चाहिँ जुन निर्णय गरेछ त्यो निर्णयको भाषा पढ्नुहोस् के गजब छ भनेदेखि उहाँले चाहिँ जुन भनेको छ त्यो मार्मिक छ वास्तवमा अदालतले लेखेको छ वास्तवमा चाहिँ के छ भनेदेखि यो चाहिँ नाना थरीका कुरा इधर उधर गरेर अनन्तसम्म अल्झाइराख्ने विषय होइन यो होइन अब त्यो न्यायको विषय चाहिँ वास्तवमा न्यायको विषयलाई अल्झाएर पर्सारेर अनन्तसम्म चाहिँ लैजाने विषय होइन न्यायको विषयलाई त्यति पर यसरी अल्झाइराख्न पाइँदैन भनेर उसले चाहिँ यस्तो मजाले लेखेको छ त्यसले गर्दाखेरि के छ भने अदालतले लेखेको भाषा पढेरै थाहा हुन्छ कि वास्तवमा यो चाहिँ वास्तवमा अदालतको न्यायाधीशहरूलाई समेत यो चाहिँ वास्तवमा यो त अति भयो भन्ने चाहिँ म चाहिँ यो देखिन्छ त्यहाँ अति भयो त्यस हुनाले अनि अर्को कुरा जुन तपाईँले अर्को कुरा अहिले उठाउनु भएको थियो तपाईँले चाहिँ के उठाउनु भयो भनेदेखि तपाईँले यो चाहिँ वास्तवमा चाहिँ द्वन्द्वकालका भनौँ न उहाँहरूको हिंसात्मक सशस्त्र हिंसात्मक अभियानमा चाहिँ गरेका अत्याचारका कुराहरू जुन छ त्यो चाहिँ वास्तवमा अदालतमा चाहिँ उजुरी गर्न पाइँदैन अदालतले लिन मुद्दा लिन पाउँदैन भनेर जुन भनेको छ नि त्यो भन्ने उतातिर अदालतमा जान रोक्ने हेर्नुहोस् है यहाँ यही नै षड्यन्त्र चाहिँ यही नै भयो नि यो चाहिँ उहाँहरूका पीडितहरूलाई अन्यायमा परेकाहरूलाई पिल्सिएकाहरूलाई र सधैँभरि आँसुको घुट्का पिएकाहरूलाई त्यहाँ चाहिँ अत्याचारमा परेकाहरूले अदालतमा चाहिँ जान ढोकाबन्द गर्ने अदालततिर जानै नपाउने सेकबार लगाउने यतातिर कामै नगरिदिने ल हेर्नुहोस् यहाँ ल हेर्नुहोस् यहाँ जुन के अरे हलो अड्काएर गोरु चुट्या जस्तो भएन यो हलो अड्काएर गोरु चुट्या जस्तो भयो त त्यहाँदेखि उनीहरूलाई अन्यायमा परेकाहरूलाई अदालतमा जान चाहिँ ब्यारियर गर्ने जानै नदिने रोक्ने जान पनि नदिने नदिने आयोगमा आफ्नै मान्छे राख्ने काम न यतातिर काम नगरिदिने काम नगरिदिने यतातिर कामै नहुने स्थिति सिर्जना गर्ने यतातिर अल्मल्याएको अल्मल्याए गर्ने कामै नगर्ने फङ्सनिङ नै छैन अहिले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयो कहाँ फङ्सनिङ छ त फङ्सनिङ नै छैन यसरी चाहिँ वास्तवमा के छ भन्नाला भने यो यतातिर त्यत्तिकै त्यो उनीहरूलाई चाहिँ फङ्सनिङ हुनै नदिनु न बजेट दिने न कर्मचारी दिने न बजेट दिने माधवी भट्टले सबै भन्नु भने आयुक्त हुँदै आयुक्त हुँदै अहिले त आयुक्तबाट चाहिँ उहाँ चाहिँ रिटायर हुनुभयो तर आयुक्त हुँदैमा आयुक्तको पदमा रहँदैमा उहाँले सबै कुरा खुलासा गर्नुभएको छ यहाँ चाहिँ कामै गर्न नदिने कामै रोक्ने अवरोध गर्ने चाहिँ बजेट नदिने कर्मचारी नदिने जसरी हुन्छ एउटा चाहिँ वास्तवमा चाहिँ एउटा आयोग छ है भन्ने मात्रै पार्ने यस्तो भनेर उहाँले प्रष्टै रूपमा भन्नुभएको छ त्यसको त कसैले खण्डन गर्न सकेन सरकारले नै खण्डन उहाँलाई त च्यालेन्जिङ भाषामा बोल्नु भएको छ नि माधव भट्टले त्यसले गर्दाखेरिमा यो स्थिति चाहिँ वास्तवमा के देखिन्छ उहाँलाई तपाईँले भन्नुभएको कुरा अब यो अनि उनीहरू चाहिँ के भन्यो भने हुँदैन अदालतमा जान दिन हुँदैन हाम्रो चाहिँ मतलब त्यो बेलाको किनभने हाम्रो त अब यतातिर यताबाट काम गर्ने भनेका छौँ यताबाट काम गर्ने भनेका छौँ यताबाट चाहिँ सत्य निर्माण तथा आयोगबाट काम गराउने भनेका छौँ भनेर भनेका छौँ किन उता अदालतमा जाने भनेर अदालतमा जान रोक्ने अदालतमा जान नदिने अनि यतातिर काम पनि नगरिदिने अनि यसरी चाहिँ उनीहरूलाई चाहिँ पिल्सेका पिल्सेकै सधैँभरि पिल्सेका पिल्सेकै तपाईँको चाहिँ यत्रो चाहिँ म चाहिँ अब 20 वर्षदेखिको त्यो पीडा 20 वर्षदेखि 25 वर्षदेखिको पीडा कति खप्नु जिन्दगी कति हुन्छ मान्छेको जिन्दगी कति हुन्छ भन्नुहोस् न होइन मान्छेको भर्खर भर्खर चाहिँ अलिकति बुझ्ने मान्छे बुझ्ने भए 20-21 वर्षदेखि मान्छे बुझ्न थाल्छ सो 71-75 वर्षदेखिको त मान्छे त शिथिल भइहाल्छ भनेपछि जम्मा त्यो 50-55 वर्षको चाहिँ जम्मा चाहिँ अवधि हुन्छ अब यसमा चाहिँ जम्मै चाहिँ म चाहिँ यो उनीहरूको चाहना के छ भने यो चाहिँ लिङ्गरिङ गर्दै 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 गएपछि अब चाहिँ लिङ्गरिङ गर्दै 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 पर्सार्यो पछि पछि त मान्छेले यो विस्मृतिको गर्वमा जान्छ विस्मृतिको गर्वमा जान्छ मान्छेले बिर्सन थाल्छन् बिर्सन्छन् भनेर चाहिँ यो आयोग पनि आफैले कन्ट्रोल गरियो आयोग पनि आफैले निर्माण गरियो आफ्नै मान्छे आफ्नै झोलेहरू यसलाई फेरि अर्को कुरा चाहिँ के गरियो भनेदेखि अदालतमा पनि यो मुद्दा नहेर भनेर भन्ने जान नदिने यसलाई चाहिँ अन्यायमा गर्दै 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 मान्छेले अलि वर्षपछि बिर्सन बिर्सन्छ हामी चाहिँ एकदम इतिहासकारका रूपमा एकदम राम्रो इतिहास हुन्छ भने ठिक छ सर वर्षौँदेखि यो रिट चाहिँ दायर हुन खोजिए तापनि अदालतले दरपिट गर्ने गरेको थिएन तर यसपटक अदालतले रिट दायर गर्न दिने अनुमति दियो केहीले यसलाई चाहिँ माओवादीप्रति अथवा अहिलेको प्रधानमन्त्री प्रचण्डप्रति षड्यन्त्र गरेको हो भनेर भन्छन् नि केले यसलाई षड्यन्त्र भन्न मिल्छ कि मिल्दैन षड्यन्त्र त माओवादीले गरे होइन र षड्यन्त्र त माओवादीले गरे हो नि जब तपाईँमा चाहिँ के छ भन्नालाई यतातिर पनि जान नदिने चाहिँ आफ्नो चाहिँ अन्यायमा परेको अत्याचारमा परेको चाहिँ म चाहिँ पीडा बोकेर उजुरी बोकेर यतातिर पनि जान नदिने यता पनि काम नगरिदिने अनि अल्मल्या अल्मल्या गर्ने षड्यन्त्र कसले गरे षड्यन्त्र गर्ने चाहिँ आफू
अनि त्यसपछि उनीहरुको त भाषा नै त्यही हो नि त भाइ जस्तो कि यस्तो पनि छ कि एउटा बजारमा एउटा तर्क जस्तो कि प्रचण्डले चाहिँ 2 वर्ष अगाडि मात्रै सार्वजनिक कार्यक्रममा चाहिँ 5000 को जिम्मा लिन्छु म भने तर प्रचण्डलाई चाहिँ त्यतिबेला किन मुद्दा हाल्ने मान्छे भएनन् आज प्रचण्ड प्रधानमन्त्री भइदाखेरि चाहिँ यो चाहिँ अन्य पार्टीको विपक्षी पार्टीहरुको खेल हुन सक्छ विपक्षी मान्छेको खेल हुन सक्छ इनहरुले चाहिँ षड्यन्त्र गर्न खोजे भनेर भन्ने हिसाबले लिन्छन् के मान्छेले ल अब यसको सत्यमा जाउँ न तपाई हजुर सत्य चाहिँ के हो भने त्यहाँ हाल्नेहरु धेरै चाहिँ कोही त चाहिँ मतलब नेपाली कांग्रेसको कोही त महासमिति सदस्य छन् नेपाली कांग्रेसको नेपाली कांग्रेसको मान्छेहरु छन् त्यहाँ त्यो उजुरी रिट हाल्नेहरु नि रिट हाल्नेहरु नेपाली कांग्रेसका सक्रिय सदस्य छन् सक्रिय सदस्य महासमिति सदस्य सबै छन् त्यहाँ नेपाली कांग्रेसका अनि त्यसपछि चाहिँ मतलब नेपाली कांग्रेस त विपक्षी भन्ने कि के भन्ने हो नेपाली कांग्रेस त प्रचण्डलाई बोकेर बसिरहेको छ शिरमै बोकिरहेको छ नेपाली कांग्रेसले अनि यो यो कुरा त मिलेन यो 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 जुन तपाईँले म त बजार हल्ला कसैले चाहिँ यस्तो चलाएको छ कसैले यस्तो बजार हल्ला यस्तो पनि चलाइदिएको छ चलाउँछन् नि तर सत्य त यो हो नि त फेरि सत्य त तपाईँको चाहिँ त्यो उजुरकर्ता सत्यमा जाउँ न हामी तथ्यमा जाउँ न तथ्यमा जाउँ तथ्य सत्यमा चाहिँ के छ भन्नाला भने यथार्थ वास्तविकता हामी त वस्तुनिष्ठ हुनु पऱ्यो नि निष्ठ हुनु पऱ्यो नि तथ्यमा टेकेर बोल्नु पऱ्यो तथ्यमा टेकेर उ गर्नु पऱ्यो नि तथ्यमा त त्यो छ फेरि त्यसले गर्दा नेपाली काङ्ग्रेसकै सबभन्दा सक्रिय व्यक्तिहरू यहाँ चाहिँ मात्रै उजुरकर्तामा छन् अहिले भनेपछि अब यो चाहिँ वास्तवमा चाहिँ के त अब यो चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ मा चाहिँ सक्रिय जो चाहिँ नेपाली काङ्ग्रेसका सबभन्दा सक्रिय व्यक्तिहरू चाहिँ लागिरहेका छन् उनीहरू चाहिँ अरूबाट परिचालित छन् त त्यसो भए होइन उनीहरूलाई चाहिँ प्रतिपक्षको चाहिँ निर्देशनमा चल्छन् त उनीहरू अब ठ्याक्कै विषयवस्तु यहीँ आइपुग्यो परिचालित चाहिँ को छन् त जस्तो कि सक्रिय सदस्यहरूले प्रचण्डको विरुद्धमा मुद्दा हाले सबैभन्दा तलको सदस्यले काङ्ग्रेसको सदस्यले प्रचण्डको विरुद्ध मुद्दा हाल्यो तलको होइन महासमिति सदस्य महासमिति सदस्यले तर उसको हाईकमान्ड जस्तो भनौँ सभापति अथवा सिंह पार्टीले चाहिँ उसको संरक्षण गरिरहेछ प्रचण्डका विरुद्धमा रिट आयो भनेर उसले चाहिँ घोर भर्सना गरिरहेछ भनेदेखि आज विरुद्धमा चाहिँ को छ त महासमितिको सदस्यहरू विरुद्धमा यहाँ विरुद्ध होइन यहाँ यसो छ हेर्नुहोस् तपाईँले पहिला कुरा के बुझ्नुपर्छ भन्नाले भने जो चाहिँ रिट निवेदकहरू छ उनीहरूको पनि भर्सन सुनिदिनुहोस् क्या उनीहरूले के बोलिरहेका छन् भने मेरो बाउलाई त्यति लामो यातना दिएर यातना दिँदा दिँदै मारेको कुरालाई मैले कसरी बिर्सन सक्छु त्यो के हो त्यो त पार्टीभन्दा नि ठुलो कुरो होइन त्यो पार्टीभन्दा नि ठुलो कुरो हो नि त्यो अत्याचारको पीडा पार्टीभन्दा पार्टीबाट पार्टीको नजरले हेर्ने हो र अत्याचारको पीडा पनि पार्टीको नजरले हेरिन्छ ल भन्नुहोस् त यो त प्रश्न नै मिलेन नि अत्याचार पनि घोर अत्याचार तपाईँको मेरो बाबालाई त्यति लामो समयसम्म यातना दिइदिइकन चाहिँ मारेको चाहिँ मतलब कसरी चाहिँ खप्न सकिन्छ भनेर खप्न नसक्ने कुरा उनीहरू गरिरहेका छन् यहाँ चाहिँ हामी 10 तरी चाहिँ कसले भनेर गऱ्यो भनेर चाहिँ हामी त्यतैतिर लैजान मिल्छ पीडा त्यत्रो चाहिँ अन्य लामो समयसम्म यातना दिएर दिइदिइकन चाहिँ यातना दिइदिइकन मारेको भनेर चाहिँ ऊ बोलिरहेको छ अत्याचारको चाहिँ मतलब उच्छ्वास बोलिरहेको छ अत्याचारको पीडा ओकलिरहेको छ हामी चाहिँ बाहिर चाहिँ मतलब होइन यो कसले परिचालित भएर चाहिँ गऱ्यो भन्ने मेरो भनौँ न मेरो आफ्नो कोही मान्छेलाई मेरो चाहिँ मतलब यसरी यातना दिइदिइकन चाहिँ मारिरहेको छ भनेदेखि त्यो बेला म पार्टी हेर्छु म यदि हुन त म हामी हाम्रो परिवारको नि पार्टीमा छैन छ नि त छैन तैपनि यदि पार्टीमा रहेछु भने पनि म पार्टी हेर्दिनँ पार्टीकै मेरै पार्टीले यदि म त पार्टीमा छैन हामी त हाम्रो परिवारै छैन यदि रहेछु भने पनि र अत्याचार खपि नसक्नु अत्याचार चाहिँ कै विरुद्धमा बोल्छु नि त्यो बेलामा त पार्टी हेर्छु र म पार्टी हेर्छु त त्यसले गर्दाखेरि अब त्यस्तो अत्याचारको पीडा अत्याचारको चाहिँ खपि नसक्नु भनेर भन्नुभएको छ खपि नसक्नु कसरी खप्ने भनेर भन्नुभएको छ उहाँले त्यो प्रश्नको जवाब दिउँ तपाईँलाई कसरी खप्ने मेरो बाबालाई यति लामो समयसम्म चाहिँ यातना दिइदिइकन यिनीहरूले चाहिँ मारेको मैले हामीले कसरी खप्न सक्छ हाम्रो परिवारले कसरी खप्न सक्छ भन्ने त्यसको जवाब पनि चाहियो नि त त्यसो भए त्यो चाहिँ आम जनताको आक्रोश होइन उजुरकर्ताको हो रिट आक्रोश फेरि यो रिट त केही समय अगाडि मात्रै सर्वोच्चलाई अदालतले दायर गर भनेर बन्यो यत्रो माओवादी जन शान्ति वार्ता भएको मात्रै 15-16 वर्ष 14-15 वर्ष यो समयमा चाहिँ यिनीहरू चाहिँ के कहाँ थिए त
यिनीहरूले कम आवाज उठाएछन् अलिकति दबाउन खोज्यो कि यिनीहरूको आवाज ओहो यिनीहरूको आवाज यिनीहरूले चाहिँ कति रिट हालेका छन् कति चाहिँ वास्तवमा चाहिँ यो विषयमा यिनीहरू कति चाहिँ मजाले सङ्गठित भएर आउँदाखेरि पनि सुन्दैन हेर्नुहोस् सङ्गठित भएर यिनीहरूले कति कहिले कतिपल्ट त जुलुस पनि निकालेका छन् यिनीहरूले यो चाहिँ पीडितहरूको जुलुस निक्लेको पनि त तपाईँहरूले कभरेज गर्नु भएको छ नि पीडितहरूको जुलुस निकालेको छ पीडितहरू अदालतमा पनि कति धाएका छन् अदालतमा पनि अनि अदालतमा चाहिँ पनि धाएका छन् र अदालतबाट चाहिँ त्यस्तो चाहिँ जुन निर्देशात्मक आदेश जारी गर्दाखेरिमा उनीहरूको आवाज पनि सुनिएको छ त्यहाँ उनीहरूको सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गरेको छ कमसेकम चाहिँ मतलब के छ भने यी कुराहरू चाहिँ को चाहिँ ख्याल गरिनै पर्छ भनेर एकदम डिक्टेटै गरेको छ अदालतले सर्वोच्च अदालतको चाहिँ मतलब त्यत्रो चाहिँ गराउँदाखेरि पनि यिनीहरू सुन्दैन यो गरेको पनि आज कति भयो आज तपाईँको चाहिँ 7-8 वर्ष भइसक्यो सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गरेको पनि तर यिनीहरू चाहिँ टेर्दै नटेर्ने सबैलाई हेपेको के यो चाहिँ हेपेकै हो जनतालाई हेपेको राष्ट्रलाई हेपेको सर्वोच्च अदालतलाई पनि हेपेको अदालतलाई पनि हेपेको धम्की दिन मिल्छ अदालतलाई अहिले रिट गऱ्यो भनेर अदालतलाई अदालत भन्ने शब्द चाहिँ हालेको छैन अदालतलाई नै इन्डिकेट गरेर अदालत नै ताकेर त प्रत्यक्ष रूपमा धम्की दिएन पुरै धम्की दिएको छ अदालतलाई अदालत भन्ने शब्द मात्रै प्रयोग गरेको छैन त्यो धम्की चाहिँ सोझै अदालतलाई दिएको छ तर अदालत भन्ने शब्द प्रयोग गरेको छैन त्यो बाटो भएर नि बुद्धि पुर्या होला त्यो अदालत भन्ने शब्द मात्र प्रयोग नगरे हो उनीहरूले अदालतलाई नै धम्की दिएको त्यो धम्की अदालतलाई दिएको तर त्यहाँ अदालत भन्ने शब्द चाहिँ प्रयोग नभएको तर प्रकारान्तरले बुझिन्छ त्यो प्रष्टै बुझिन्छ कि त्यो अदालतले नै दिएको भनेर बुझिन्छ हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौँ जस्तो कि प्रचण्डको यही रिटका कारण माओवादी धारका नेताहरू चाहिँ अहिले एकै ठाउँमा बसेर विज्ञप्ति निकालिरहेछन् हो यो प्रचण्डको यही मुद्दाका कारण यही रिटका कारण चाहिँ माओवादी जुन अहिले जति पनि माओवादीहरू छन् यिनीहरू एकता हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ एकता यस्तो छ हेर उनीहरू अब धेरै क्षयीकरण भएर सिद्धिदेखि आएको अवस्था छ माओवादीहरूको अब यो छिन्न भिन्न भएकाहरूको पनि गति चाहिँ त्यस्तै छ त विप्लवको पनि अब विप्लवको पार्टी नै चाहिँ मतलब के छ भने ती पार्टीभित्रै विग्रह भएर भनौँ केही महिना अगाडि भनौँ न कति 7-8 महिना अगाडि विग्रह भएर ती भित्रै पनि मारामार परेर दुई फ्याक भइसक्यो होइन विप्लवको पनि त्यसले गर्दाखेरिमा अब चाहिँ प्रचण्डकै भन्ने हो भने क्षयीकरण हुँदै तल झरेर धरातलमा आइसक्यो धरातलमा आइसक्यो त्यसले गर्दाखेरिमा उनीहरू एक हुनु र नहुनु केही अर्थै छैन किनभने बाबुराम भट्टराई त जम्मै सिद्धिएर उयो बाबुराम भट्टराई मात्रै बाँकी अझ यो पनि सुनिन्छ कि बाबुराम भट्टराई चाहिँ अब म मार्क्स नै मान्दिनँ म लेनिन नै मान्दिनँ जनयुद्ध नै गलत थियो भनेर यसरी व्याख्या गर्दै हिँडिरहेछन् अनि उनलाई चाहिँ के त्यो हुटहुटी लागेर जो प्रचण्डले भने अनुसार प्रचण्डको बोली चोर्ने हो भनेदेखि 5,000 राज्यको शब्द लिने हो भनेदेखि 17,000 यो आम जनताको छोराछोरीलाई मार्नु पनि बाध्यकर के थियो होला त्यति बेला बाबुराम जति बेला कि अहिले मान्छे मरिसके पछाडि उनी आफै यही जनयुद्ध नै गलत थियो भन्ने निष्कर्षमा पुगिसके यदि निष्कर्षमा नपुग्ने हो भनेदेखि उनी किन मार्क्स नमान्ने भन्दै हिँडिरहेछन् यो दुईवटा कुरा छ तपाईँको चाहिँ यसमा दुईवटा प्रश्न आयो होइन अब यिनीहरूले अब यो चाहिँ वास्तवमा तिन किन त्यो चाहिँ गरे त्यत्रो चाहिँ मान्छे मार्ने कामहरू किन गरे भन्ने एउटा प्रश्न र बाबुराम भट्टराईले किन त्यसो भने भन्ने दोस्रो प्रश्न दुईवटा प्रश्न आयो यिनीहरूले मान्छे मार्दै हिँड्ने कारण चाहिँ अब हामीले के देख्यौँ भन्नलाई भने 64 जनताले के सोचेको थियो भनेदेखि 64 सालको कुरा 64 सालमा माओवादीले चाहिँ नि मतलब केही न केही उनीहरूसँग योजना छ केही न केही योजना छ उनीहरूसँग त्यो योजना छ र राष्ट्र निर्माण गर्ने जनताको पक्षमा जनताको भविष्य निर्माण गर्ने नेपाली जनताको भविष्य निर्माण गर्ने राष्ट्र निर्माण गर्ने उनीहरूसँग चाहिँ खाका छ योजना छ भनेर जनताले भोट पनि ओहिराइदिएको 64 सालमा हेर्नुहोस् भोट ओहिराइदिएकै हो त्यो यदि समानुपाती नराखेको भनेदेखि त बहुमतै आएको उनीहरूको त्यस्तरी ओहिराइदिएको चाहिँ भोट तर चाहिँ कुरा के देख्यो भने उनीहरू त छैन रहेछ के पनि रहन्छ खालि यस्तो चाहिँ पब्लिस्ड कुराहरू गर्ने चाहिँ यस्तो तात्तातो कुराहरू गर्ने जनताको भावनासँग खेलबाड गर्ने जनताको भावनासँग खेलबाड गर्ने अनि कुरा बटार्ने कुरा घुमाउने सिपालु अनि त्यो कुरालाई आफूले गरेको गल्ती ढाकछोप गर्नु पनि सिपालु अनि यसरी चाहिँ आफ्नो हिसाबले कुनै उनी छैन कुनै योजनै छैन कुनै खाका नै रहन्छ कुनै रोड म्यापै रहन्छ उनीहरूसँग कुनै रोड म्याप नै रहन्छ कुनै चाहिँ सोचै रहन्छ उनीहरूसँग भन्ने कुरा देखियो त्यसले गर्दाखेरिमा के जब त्यो देखियो त्यसपछि चाहिँ उनीहरूको त विचार पनि बदलियो नि तपाईँको चाहिँ वर्ग सङ्घर्ष भनेर सुरु गरेको पछि त जातपात सम्प्रदायको राजनीति गर्न थालेको थियो पछि आएर भनेपछि त उनीहरूको त कताड हुन्छ पब्लिस पनि कताड हुन्छ तत्कालको फाइदा लिन मात्र काम देखियो चाहेनन् होइन सोचै रहन्छ भिजनै नभएको उनीहरूको चाहिँ रोडम्यापै नभएको
भिजन नै नभएको रोड म्याप नै नभएको चाहिँ मात्र स्थिति देखियो र तपाईँको चाहिँ के छ भन्नाले भने त्यसो भए उनीहरूको चाहिँ के हो त भनेर हामीले चाहिँ के लाउने हो भने उनीहरूको मनोविज्ञान के देखिन्छ भनेदेखि अनि हामीले पनि चाहिँ मात्र त्यत्तिकै मोज मजा गर्नुपर्छ सत्ताको भोग विलास सत्ताको मोज मजा हामीले पनि गर्न पाउनुपर्छ सत्तामा हालिमुहाली हामीले पनि गर्न पाउनुपर्छ भन्ने चाहना तीव्र चाहना बाहेक त्यो महत्त्वाकाङ्क्षा बाहेक अरू के पनि रहन्छ भन्ने कुरा त्यसरी देखियो एउटा कुरा अब बाबुराम भट्टराईजीले चाहिँ वास्तवमा चाहिँ यो यो अहिले चाहिँ मार्क्स लेनिन भनेर हुँदैन भनेर जुन चाहिँ भन्नुभयो होइन भन्नुभयो र चाहिँ म चाहिँ सबै यतातिर त्यागेर चाहिँ तराईतिर ओर्लिनु भएको थियो तराईमा उहाँलाई चाहिँ त्यति एक्सेप्ट नगरेपछि उहाँ चाहिँ फेरि अपमानित भएर फर्कनु भयो फर्कँदाखेरिमा अब एक्लै बाबुराम बिचरा एक्लै अहिले फेरि प्रचण्डको शरणमा आइपुग्नु भयो त्यसबाट के देखिन्छ भन्नाला भने वैचारिक स्थिरता पनि रहन्छ भन्ने कुरा देखिन्छ विचार आफ्नो विचार आफ्नो चाहिँ म चाहिँ जुन हो सिद्धान्त दर्शन विचार भन्ने कुरा त त्यसरी चाहिँ वास्तवमा चाहिँ त्यो छिनछिनमै चाहिँ फेरिरहने कुरा हो र त्यो त वास्तवमा त्यसलाई त अगाडि बढाउनलाई त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर लागिरहनु पर्ने कुराहरूमा अब दिनदिनै बदल्ने छिनछिनै बदल्ने कुरा बाबुराम भट्टराईको त्यसबाट के देखिन्छ भने उहाँहरूकोमा चाहिँ वैचारिक स्थिरता पनि रहन्छ कन्सिस्टेन्सी पनि रहन्छ भन्ने कुरा त्यसले जनाउँछ बाबुराम भट्टराई चाहिँ त्यसो भएर नेपालको चाहिँ राजनीतिबाट अब केही व्यक्तिहरू त सिद्धि के राजनीतिबाटै सिद्धि भन्ने पनि हुन्छ बाबुराम भट्टराईजी वामदेव गौतमहरू यी केही व्यक्तिहरू त वास्तवमा चाहिँ मात्रै नेपालको राजनीति क्षितिजबाट हराउँछन् अब हराइ नै सके हराउँछन् र हराइसकेपछि उहाँले चाहिँ अब चाहिँ केही न केही कतै न कतैबाट अलिअलि ठाउँ स्पेस खोज्दै यहाँ फेरि चाहिँ लुत्रुको परेर हराउने जस्तो वातावरण बनाउनु यहाँ घोषणा आउनुभयो यहाँ घोषणा आउनुभयो नत्र भने त म त हराउने भएँ भनेर अलिक अलिकति भने पनि यहाँ घुसेर केही चाहिँ देखिन सक्छु केही न केही त्यो स्पेस यहाँ चाहिँ अलिकति पाउँछु भनेर आउनुभएको हो यो त्यसले गर्दा बाबुराम भट्टराईजीको कुरा अब त्यही नै हो र उहाँहरूको मनोविज्ञान चाहिँ त्यही मात्र देखिन्छ उहाँहरूसँग कुनै रोड म्याप देखिएन कुनै भिजन पनि देखिएन खालि के त देखियो भन्नलाई भने जसरी हुन्छ आफ्नो प्रभुत्व जमाउने हाम्रो पनि सत्तामा हालिमहाली हुनुपर्छ भन्ने बाहेक त्यो महत्त्वाकाङ्क्षा बाहेक अरू केही पनि देखिएन हुन्छ सर यो अन्तिम प्रश्न अनि मैले फरक प्रसङ्ग पनि जोड्न चाहेँ जस्तो कि नजिकै छ 25 गते राष्ट्रपति निर्वाचन छ आठ दलबाट काङ्ग्रेस माओवादी सहितको आठ दलीय गठबन्धनबाट रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ एमालेबाट सुभाष चन्द्र नेवाङ हुनुहुन्छ किनकि यसलाई यो राष्ट्रपतिको निर्वाचनमा चाहिँ अन्तर्राष्ट्रिय दबदबा अन्तर्राष्ट्रिय हस्तक्षेप हुन्छ चलखेल हुन्छ पनि भनिरहेछन् यसलाई चाहिँ कस्तो रूपमा लिनुभयो यो राष्ट्रपतिको निर्वाचनमा मात्रै होइन तपाईँको एउटा कुरा ख्याल गर्नुहोस् के ख्याल गर्नुहोस् भने जब चाहिँ प्रचण्ड एक्कासी अलप सडे नि तपाईँको चाहिँ बालवाटार के अरे बालकोट पुगेर त्यता चाहिँ मात्रै जुन गठबन्धन बनाउनु भयो एलायन्स बनाउनु भयो त्यो एलायन्स बनाउँदाखेरिमा यहाँ चाहिँ वास्तवमा के छ भन्नाला भने इन्डो अमेरिकन नेक्ससले काम गरिरहेको छ इन्डो अमेरिकन नेक्ससले काम गरिरहेका छ उनीहरू सक्रिय छन् र उनीहरू चाहिँ मजाले झसङ्गै भए किन भन्नाला भने त्यो 81 अलप सडेन भयो उनीहरू झस्के तर झस्के पनि उनीहरूले चाहिँ के गरे भनेदेखि ड्यामेज कन्ट्रोलतिर लागे ड्यामेज गर्नु जे भयो अब यसबाट फेरि जोगाउनु पर्छ फेरि रिभाइभ गर्नुपर्छ ड्यामेज कन्ट्रोल गर्नुपर्छ भन्नेतिर लागे इन्डो अमेरिकन नेक्सस हजुर त्यसले काम गरिरहेको छ यहाँ यसले नेपालमा चलाइरहेको छ एकदम उनीहरूकै प्रभाव उनीहरूकै निर्देशन उनीहरूकै हालिमुहाली उनीहरू नै छन् एकदम उनीहरू नै त्यसले गर्दाखेरिमा अब त्यो यो चाहिँ फेरि त्यताबाट चाहिँ छुटाएर भनौँ न त्यताबाट छुटाएर यो त्यो गठबन्धन भत्काएर फेरि चाहिँ मात्रै यतै अर्को शेरबहादुर देउवाकै ल्याउने काम उनीहरूको हो र उनीहरूले चाहिँ के छ भन्नलाई भने उनीहरूको नेपालमा अत्यन्तै विश्वसनीय अत्यन्तै भरपर्दो व्यक्तित्व भनेको शेरबहादुर देउवाजी हो शेरबहादुर देउवाजी इन्डो अमेरिकन नेक्सेसको शेरबहादुर देउवाजी चाहिँ एकदमै विश्वासिलो एकदमै विश्वासिलो एकदमै भरपर्दो त्यस हुनाले अब यो प्रचण्डहरूलाई चाहिँ प्रचण्डहरूलाई फेरि यतै ल्याएर अनि त्यसपछि अगाडि बढाउनु पर्छ किन भन्नलाई भने शेरबहादुर देउवा नै धुरीमा उनीहरू सत्ताको लगाम चाहिँ मुख्य चाहिँ हात चाहिँ म चाहिँ शेरबहादुर देउवाकै हुनुपर्छ शेरबहादुर देउवाको चाहिँ निर्णायक ठाउँमा हुनुपर्छ चाहिँ शीर्षस्थ ठाउँमा निर्णायक ठाउँमा धुरीमा उनी हुनुपर्छ शेरबहादुर देउवा भनेर अनि त्यसपछि फेरि उनीहरूकै चाहिँ उनीहरूकै हिसाबले उनीहरूले नै गराएको यो उनीहरूले नै र त्यो गराउन सजिलो किनभने थियो भनेदेखि अब प्रचण्ड त त्रसित मानसिकता बसेका छन् तर्सेर चाहिँ मतलब कसरी चाहिँ मतलब यसबाट जोगाउने हिजोका कर्तुतहरू हिजोका चाहिँ त्यत्र अत्याचारहरू हिजोका त्यत्र चाहिँ मतलब मानवता विरुद्धको अपराध त्यत्र भएका छन् तपाईँको चाहिँ पोहोर साल त तपाईँको के पनि देखियो भने पोहोर साल चाहिँ बलात्कारमा परेका त्यो बेलामा
त्यो त्यसमा चाहिँ जुन बेलामा चाहिँ यो सशस्त्र हिंसात्मक अभियान उहाँहरूले चलाइराखेको बेलामा बलात्कारमा परेका चाहिँ महिलाहरू चाहिँ आथे चाहिँ 80 जना जति यहाँ आथे काठमाडौँमा आथे र त्यसमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाजी र प्रचण्डलाई पनि दुवैजनालाई चाहिँ बोलाएर उहाँहरूले आफ्नो भएका पीडा ओकले पीडा व्यथा ओकले त्यसमा चाहिँ मतलब के छ भन्नाला भने 1/4 भन्दा बढी चाहिँ तपाईँको चाहिँ माओवादीका कार्यकर्ताहरूबाट बलात्कृत भएका चाहिँ महिलाहरू रहेछन् हेर्नुहोस् र तिनीहरूले चाहिँ मतलब माओवादीका कार्यकर्ताहरूले यसरी चाहिँ मतलब थुनेर यसरी अपहरण गरेर यसरी थुनेर हामीलाई चाहिँ लगातार बलात्कार गरेको पालैसँग बलात्कार गरेको कुराहरू पनि भनेपछि त्यहाँबाट चाहिँ त्यो सबै बलात्कारका पीडाहरू चाहिँ त्यो ओकलिरहँदाखेरिमा शेरबहादुर देउवाजी रुनुभयो हेर्नुहोस् रुनुभयो पोर्सालको कुरा गर्दैछु रुनुभयो अनि उहाँ रुनुभयो र धेरै बोल्न पनि सक्नु भएन र चाहिँ उहाँले अलिकति थोरै बोल्नुभयो रुनुभयो धेरै तर चाहिँ प्रचण्ड रुनु भएन बरु प्रचण्डले बोल्ने बेलामा यतिसम्मको अत्याचार भएका रहेछन् हाम्रै कार्यकर्ताबाट तर मलाई थाहा भएन भन्नुभयो छोपिन खोज्नुभयो तर छोपिएन तर तुरन्तै चाहिँ प्रतिवाद भयो चाहिँ मतलब हामीले पार्टीमा उजुरी गरेका थियौँ हामीले यो अत्याचारको विरोधमा पार्टीमा उजुरी गरेका थियौँ लगातार पटक पटक उजुरी गरेका थियौँ तर सुनवाई भएन भनेर चाहिँ उनीहरूले नै प्रतिवाद गरेर त्यो प्रचण्डले मलाई थाहा भएन भन्ने कुराको खण्डन गर्दै हामी सबैले उजुरी गरेका थियौँ उजुर पनि एकपटक होइन पटक पटक उजुरी गरेका थियौँ भनेर भन्दाखेरि अनि त्यसपछि त्यो कुराको चाहिँ के नाजवाफ भए भनेपछि अब यस्ता किसिमका चाहिँ जुन छ नि यो त अब एउटा चाहिँ मतलब के छ भनेदेखि जब यसरी आउन थाल्छ अत्याचार त्यो बेला मानवता विरुद्धको अपराध जघन्य अपराध यत्र चाहिँ मतलब बलात्कारका कुरा आइसक्यो चाहिँ अनि कति चाहिँ वास्तवमा उनीहरूले यातना दिएका मान्छेहरू अङ्गभङ्ग पारेका मान्छेहरू आउलान् सबै आउन थालिसकेपछि त उनीहरूको त छरिपुष्ट हुन्छ सबै छरिपुष्ट भइसकेपछि त उनीहरूको त केही पनि बाँकी रहेन विश्वसनीयता नै रहेन उनीहरूको त क्रेडिबिलिटी नै रहेन जनतामा चाहिँ मतलब उनीहरूको त अलिक बत्तै बत्तैन भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पनि नाङ्गिन्छ भनेर उनीहरू डराइराखेको अवस्था हो यो डराइराखेको अवस्था हुन्छ सर यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद नमस्कार